कयौं पुस्ता अगाडि पानीको भुल्काबाट उत्पत्ति भई आएको यस ठाउँलाई अहिले श्री जब्दी महारानी मन्दिर भनेर चिनिन्छ। यस श्री जब्दी महारानी मन्दिर 2020 सालमा स्थापना भएको हो। यस मन्दिरको छेउमा उत्पत्ति भएको पानीको भुल्कालाई संरक्षण गर्दै आएर अहिले दुईवटा जब्दी कुण्ड बनाएको छ। यस ठाउँमा 2024 सालदेखि नै प्रत्येक वर्षको वैशाख 8 गते मेला लाग्ने गर्दछ। यसलाई सुनसरी जिल्लाको ठुलो मेला भनेर पनि चिनिन्छ। यो जब्दी मन्दिर 2020 सालमा स्थापना भएको हो र यो जब्दी मन्दिर स्थापना हुँदाखेरि यहाँ चाहिँ पुरा पानी भल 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 चाहिँ पानी आयो। त्यो पानीमा चाहिँ कोही मान्छेहरू जाँदाखेरि त्यो मान्छेहरू चाहिँ बिरामी भए र केही मान्छे मरणासन्न अवस्थामा मर्ने अवस्थासम्म पुगे। त्यो अवस्थामा भइसकेपछि गाउँघरका मान्छेहरूले चाहिँ यसमा चाहिँ के रहेछ, के कारणले चाहिँ यो भएको रहेछ भनेर सबैले चासो गरे। चासो गर्दाखेरि अनि त्यहाँ आएर पूजा आराधना गर्न थालेपछि सबै मान्छेहरू चाहिँ निको पनि भए र चाहिँ अहिलेसम्मको उसमा चाहिँ जब्दी महारानी मन्दिरमा चाहिँ जे चितायो त्यो कुरा पुग्छ र भाकल पनि गरेपछि र पूजा गरेपछि जे चितायो मनमा त्यो पुग्छ। बच्चा नहुनेको लागि पनि बच्चा हुने त्यो छ र बेलुका यसमा चाहिँ एउटा धामी र पुजारी दुईवटा छन् र बेलुका धामीले चाहिँ यहाँ पत्तरी खेल्छ। यहाँ थारू भाषामा यो पत्तरी भन्छ। यो विशुद्ध थारू समुदायको नै हो। तथापि पनि हामी पहाडे थारू केही नभनिकन हामीले यो समुदायको यो थारू परम्परा अनुसार नै यो सञ्चालनमा छ अहिले पनि र त्यो परम्परालाई अनुसारै हामी भए पनि त्यो यो दुई चार पाँच गाउँका मान्छेहरू लगायत यो पूर्व क्षेत्रकै सबभन्दा ठुलो धरोहरको रूपमा रहेको छ। यो यो मिथिलादेखि मिथिला लगायत मिथिला पूर्व र काँकडबिट्टा इन्डियादेखि लिएर आज मात्रै बङ्गलादेशबाट पनि चारजना पाँचजना मान्छेहरू आउनु भएको थियो। मैले उहाँहरूसँग सोधेँ र यो चाहिँ धेरै ठुलो महत्त्व बोकेको मन्दिर हो यो र यस मन्दिरमा जुन बेलुका पत्तरी खेल्छ धामीले त्यो धामीसँग फुक्नलाई टाढा टाढाबाट मान्छेहरू आउनुभएको हुन्छ। उहाँहरू आएपछि उहाँहरूले फुकेपछि आफ्नो रोग निको हुने र आफ्नो दर्शन तार्न र सबैलाई राम्रो हुने भन्ने एउटा जनविश्वास छ। त्यस कारणले गर्दा आज त्यो जब्दी मन्दिर अब यो 2020 सालदेखि नै लगभग अब मेला लाग्दै लाग्दै आइरहेको छ। गत साल कोरोनाको कारणले मेला लाग्न सकेन। तथापि पनि यसपालि हामीले जिल्ला प्रशासन कार्यालय सुनसरीमा गएर पूजाको लागि अनुमति लिएर आएका थियौँ र हामीले भनेका थियौँ हाम्रो जेरीहरू र पान प्रसादीहरू चाहिँ हामीले चढाउनु पर्छ। त्यस कारणले हामीले चाहिँ गेटभित्र राख्छौँ, अरू कुराहरू गेट बाहिर जे जस्तो अवस्थामा रहन्छ। अब यो चाहिँ गर्नुपर्छ भन्दा हामीले स्वीकृति लिएर आएर यसपालि सञ्चालन गऱ्यौँ र भर्खरै मात्रै 5 लाख जति खर्च गरेर एकजना हाम्रै साथीले चाहिँ ऊ कल गाड्नु भएछ, अटोमेटिक कल गाड्नु भएछ, पानी निक्लेन। ननिक्लेपछि उहाँले जब्दी महारानी मन्दिर म एउटा बोको चढाउँछु यो पानी निक्लोस् भनेपछि अहिले पनि त्यहाँ 3 भलभल पानीहरू आइरहेका छन्। त्यो छ त्यस्तो किसिमको छ, एकदम साक्षात देवीको रूपमा चाहिँ जब्दी महारानी मन्दिर हुनुहुन्छ। आस्थाको खानी भनेर चिनिने यस जब्दी महारानी मन्दिरमा नेपाल लगायत अन्य देश भारत बङ्गलादेशबाट समेत श्रद्धालु भक्तालुहरू आउने गरेका छन्। यस मन्दिरमा आफ्नो आस्था अनुसार भाकल गर्ने समेत गरिन्छ। विशेष गरी सन्तान नहुनेहरूको लागि ठुलो आस्था मानिने यस जब्दी महारानीको सन्तान होस् भनी प्रार्थना गर्दा सन्तान हुने विश्वास रहेको छ। साथै यस एरियाको कुनै पनि ठाउँमा पानी नआएमा जब्दी महारानीको भाकल गर्दा पानी आउने तथा यहाँको धामीबाट झारफुक गर्दा रोग निको हुने र आफ्नो मनोकामना पुरा हुने लगायत यस्ता थुप्रै आस्था रहेकोले यस मन्दिरमा आउने श्रद्धालु भक्तालुहरूले फुल पान सुपारी फुल घोडा प्रसाद चढाउने गर्दछ। साथै परेवा चढाउने बोकाको बलि पनि चढाउने गरिन्छ। वास्तवमा यी सबै किसिमका आस्था लिएर भाकल
गरेपछि सम्पूर्ण कुरा प्राप्त हुने साथै पूरा हुने भएकाले वैशाख 8 गतेको मेलाको दिन आएर आफ्नो आफ्नो भाकल चलाउने गरिन्छ। जब्दी मेला यसपालि अब स्वाभाविक रूपमा यो हामीले लाग्ने कुरा होइन, हामीले चाहिँ के भने प्रकृति प्रकोपसँग हामी आफू लड्न सक्दैनौँ, किनभने विश्वका सभ्रान्त मुलुकहरू फ्रान्सहरू जस्तामा देशहरूमा त पैसा फालेर चाहिँ हिँडे, किनभने स्वास्थ्य रहेन कसैको, त्यस कारणले स्वास्थ्यको लागि हामीले सचेतना अपनाउनै पर्ने कुरा हो, यसमा हाम्रो हेल्थ चेकनाइको कुरा होइन। तथापि पनि एउटा पूजासम्म सञ्चालन गरौँ भन्ने अभिप्रायले हामीले जिल्ला प्रशासन कार्यालय सुनसरीमा र चाहिँ गएर चाहिँ हामीले एउटा इजाजत जो सिडिओ कार्यालयले पूजा सञ्चालनको लागि दिनुभयो, त्यसको बदार्थ इलाका प्रहरी कार्यालय पकली र चाहिँ इटरी उपमहानगरपालिकालाई चाहिँ बदार्थ हामीले गराएर चाहिँ पूजा सञ्चालनको लागि हामीले यो गऱ्यौँ। आज 2078 सालको उपलक्ष्यमा के शुभकामना दिन चाहनुहुन्छ देशवासीले? 2078 सालको उपलक्ष्यमा सम्पूर्ण देशवासीहरूमा जुन यो COVID-19 को चाहिँ अब महामारी छ, कोही पनि यो प्रकोपमा कोही पनि नफसुन्, सबैलाई राम्रो होस्, सबैको सबै स्वस्थ रहन् भन्ने जब्दी माताले सबैलाई चाहिँ यो चाहिँ रक्षा गर्नुहोस्, कल्याण गर्नुहोस् भन्ने कुरा। जुन दिन यस मन्दिरमा यहाँका पुजारी र धामीबाट पत्यौरी खेल्ने गरिन्छ, यो एउटा थारू जातिको शुद्ध देवता हो। खासमा यो मन्दिर पनि थारू जातकै रहेको छ, यसमा उनीहरूकै परम्परा अनुसार चल्दै आएको छ। यस जब्दी महारानी मन्दिर एउटा यस्तो शक्तिशाली मन्दिर हो जसलाई साक्षात देवीका रूप भनिने भएकाले यस मन्दिरमा थारू समुदायबाट मात्र होइन अरू समुदायका मानिसहरूले पनि उत्तिकै मान्ने गर्दछ। यस जब्दी महारानी मन्दिर सुनसरी जिल्लाको इटहरी उपमहानगरपालिका वार्ड नम्बर 16 अवस्थित जब्दी पक्लीमा पर्दछ। जे हामीले सोचाइमा जे माग्छौँ त्यही प्रत्यक्ष पुर्याउनुहुन्छ भन्ने एउटा उद्देश्यले भनौँ न त्यसरी पहिलेदेखि परापूर्व कालदेखि त्यो चलन आएको हुनाले अब हामीले पनि यसो विचार गर्दाखेरि हजुर पुगे जस्तै पनि लागेको छ, पुगी पनि राखेको छ, हामीले यस्तो है महारानी भनेर जस्तो भएको छौँ त्यस्तै हामीलाई अझैसम्म पुगिरहेको छ। जब्दीमा चाहिँ पुरानो परौरी कालदेखिको चाहिँ पुरानो मेला लाग्ने अनि जब्दीमाईको चाहिँ धेरै विश्वास गर्ने, केटाकेटी नहुनेले केटाकेटी माग्ने अनि आफूलाई के को आस्था छ त्यो आस्थाको मेरो विचारमा चाहिँ आस्थाको खानी जब्दीमाईलाई चाहिँ आस्थाको खानी भनेर बुझेको छु।